स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र पाँचथर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। वनस्पति अनुसन्धान केन्द्र इलामको आयोजनामा हालै 3 दिने सहकारीहरूको सहभागितामा जडीबुटी खेती सम्बन्धी तालिम सम्पन्न भयो। कार्यक्रमको उद्घाटन गर्दै पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सांसद गिरिराजमणि पोखरेलले गरिबीबाट मुक्त हुने उपाय जडीबुटी भएको हुँदा यसको उत्पादन व्यापक रूपमा विस्तार गरी निर्यात बढाउनु पर्ने अहिलेको आवश्यकता रहेको छ भन्नुभयो। उहाँले जडीबुटी खेती प्राचीन भएको हुँदा तिनै तहका सरकारहरूले नीति निर्माण गरी कार्यान्वयन गर्नुपर्ने उल्लेख गर्नुभयो। श्री पोखरेलले देशमा 7000 प्रजातिका जडीबुटीहरू रहेको जानकारी दिँदै सहकारी कर्मीहरूले जडीबुटीको औद्योगिक प्रक्रियामा जानुपर्ने धारणा राख्नुभयो। उहाँले योगमाया आयुर्वेदिक विश्वविद्यालय स्थापना भइसकेको अवस्थामा जडीबुटीसँग सम्बन्धित सहकारीहरूले सहकार्य गरेर अगाडि बढ्न समेत आग्रह गर्नुभयो। कार्यक्रममा स्वागत गर्दै वन तथा वातावरण मन्त्रालयका उपसचिव विनोद बस्नेतले वनस्पतिको महत्त्व बारेमा जानकारी गराउनु भएको थियो। तालिममा नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घका अध्यक्ष र 1 नम्बर प्रदेशका जडीबुटी सहकारी सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ पाँचथर जिल्लाको फाल्गुनानन्द गाउँपालिका वडा नम्बर 4 चिलिङदिनमा रहेको तिनचुले जडीबुटी कृषि सहकारी संस्था लिमिटेडले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सुदूर पूर्वमा पर्ने एउटा पहाडी जिल्ला पाँचथर भौगोलिकता तथा हावापानीका दृष्टिले ज्यादै मनोरम यो ठाउँ विभिन्न सम्भावनायुक्त पनि देखिन्छ। खास गरी कृषिजन्य निर्भरता रहेको जिल्लाका माथिल्लो भूभाग फाल्गुनन्द गाउँपालिकाको चिलिङदिनमा ज्यादै महत्त्वपूर्ण जडीबुटी खेतीको प्रशस्त सम्भावना रहेको देखिन्छ। यही सम्भावनालाई मूर्त रूप दिन यहाँ 2068 सालमा तिनचुले जडीबुटी कृषि सहकारी संस्था स्थापना भएर कार्य गर्दै आएको देखिएको छ। स्थानीयमा चेतनाको विकासको अभावमा सुरुवाती समयमा बुझाउन निकै कठिन परेको तथा अन्य विभिन्न अप्ठ्यारो परिस्थितिको सामना गर्दै संस्थाले विभिन्न निकायसँगको समन्वयमा जडीबुटी व्यावसायिक खेतीको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढेको देखिएको छ। विशेष गरेर व्यावसायिक रूपमा जडीबुटी नर्सरी उत्पादन र जडीबुटी व्यावसायिक रूपमा खेती विस्तारलाई हामीले अगाडि बढाइरहेका छौँ। अब यसको लागि चाहिँ हामीले यो जिल्ला वन कार्यालय पाँचथर र इलामबाट पनि हामीले चाहिँ केही सम्पर्कहरू गरेर समन्वय गरेर हामी काम गरिरहेका छौँ। र यो फाल्गुनन्द आयुर्वेद शाखा कार्यालय छ, यहाँ आयुर्वेदिक हस्पिटलहरू छ र पालिकाहरूसँग जडीबुटी सम्बन्धी तालिम गोष्ठीहरू हामीले गर्दै आएको छौँ। र सहकारी हाम्रो जडीबुटी सहकारी सदस्यहरूलाई हामीले विभिन्न खालको तालिम ट्रेनिङ गोष्ठीहरू गर्दै आयौँ। हामीले लोड सल्लाह यो टिम्बुर लगायत हर्रो बर्रो आश्वगन्धा कुरिलोदेखि लिएर अब सबै खाले खेती हामीले गर्दै आएको छौँ। र यसमा अहिले हामीले सहकारी मार्फत चिराइटु चाहिँ हामीले अहिले अब लगभग हाम्रो फाल्गुनन्द गाउँपालिकाबाट हाम्रो सहकारी मार्फतै
लगभग 10 लाख जतिको चाहिँ हामी यहाँ बिक्री वितरण गर्ने गरेका छौँ र सतुवा अलिअलि बिक्री गरेका छौँ। जस्तो अब 5 लाख जतिको सतुवा चाहिँ हाम्रो यहाँबाट चाहिँ खेती गरेर सहकारी मार्फत हामी वितरण गर्ने गरेका छौँ। हामीले जिल्ला वन कार्यालयबाट त्यहाँ भएको उपलब्ध बिरुवाहरू जस्तो अमला भयो, हर्रोबर्रो भयो, आश्वगन्ध भयो, टिम्बुर भयो, बोके टिम्बुर भयो, लगायत तेजपत्ता भयो, यो 8-10 किसिमको बिरुवाहरू चाहिँ हामीले 3-4 वर्ष जति भयो हाम्रो जडीबुटी सहकारी सदस्यहरूलाई चाहिँ हामीले गाडी मार्फत ल्याएर वितरण गर्ने गरेका छौँ। र अब हामी यो जडीबुटी सहकारी मार्फत चाहिँ सहकारी सदस्य लगायत अरू अन्य सदस्यहरूलाई पनि चाहिँ हामी वितरण गर्ने। स्थानीय सम्भावनालाई मध्यनजर गरेर संस्थाले जडीबुटी खेतीको लागि गरेको प्रयास स्वरूप अहिले यस क्षेत्रमा जडीबुटी खेतीतर्फ ध्यान जान थालेको देखिएको छ। संस्थाले बिउ तथा बिरुवाको लागि गरेको सहयोगले सदस्यहरूलाई धेरै सजिलो हुन गएको पनि महसुस गरिएको छ। स्वास्थ्यको लागि निकै लाभप्रद जडीबुटी खेती आर्थिक हिसाबले पनि फाइदाजनक रहेको देखिएको छ। यहाँबाट मनकी आमदाम भइरहेको छ र चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ 3 लेयर 4 लेयर खेती गर्छौँ। अहिले हामी यहाँ उभिरहेका छौँ, यहाँ चिया पनि छ, बिचबिचमा लौटसल्लाहरू हालेका छौँ, बिचबिचमा चाहिँ तपाईँको चाहिँ तपाईँले देखिरहनुहुन्छ किवी, घोरटाप्रे, मजिठो जस्ता जडीबुटीजन्य बिरुवाहरू हामी एकै ठाउँमा गर्ने गर्छौँ र यही तिनचुले जडीबुटी कृषि सहकारी संस्था मार्फत हामीले चाहिँ बिक्री वितरण गरिरहेका छौँ। र तिनचुले जडीबुटी सहकारी संस्थाले चाहिँ विशेष गरी चाहिँ पशु पन्छी तपाईँको जडीबुटी लगायत चाहिँ विभिन्न कृषि सम्बन्धी वस्तुहरू चाहिँ अनुदानमा वितरण गर्दै आइरहेको छ र त्यही मार्फत अनुदान मार्फत आएका बोट बिरुवा यी लौटसल्लाहरू। जडीबुटी खेतीबाट हुने दीर्घकालीन फाइदाका कारण विदेशको रोजगारी छोडेर यसमा लाग्नेहरू पनि देखिएका छन्। स्थानीय अमर नेमवाङ विदेशमा रोजगारी गरी फर्केका हुन्। 6-7 वर्ष अगाडि गएको थिएँ। दक्षिण कोरिया 5 वर्ष मेरो बसाइ भयो। त्यहाँ गइसके पछाडि म विशेष त उत्पादन क्षेत्रमा गएको, म्यानुफ्याक्चरिङ क्षेत्रमा गएँ। तर त्यहाँ गइसकेपछि त्यहाँको जनजीवन, त्यहाँको कृषकहरूको काम गराइ र उहाँहरूको मनोबल, उहाँहरूको भिजन हेर्दाखेरि चाहिँ यो कुरो चाहिँ म पनि अब मेरो देशमै गएर गर्छु भन्ने भावना ममा आयो। त्यो भइसकेपछि म कोरियाबाट यहाँ आइसके पछाडि चाहिँ मैले मेरो यो प्लटमा 60 रोपनी प्लट छ, त्यहाँ चाहिँ अब व्यावसायिक रूपमा यो बङ्गुर र जडीबुटीहरू, तेजपत्ता, लौटसल्ला, किवी र अलैँची गरिरहेछौँ र त्यसलाई चाहिँ अर्ग्यानिक मलहरू चाहिने भएकोले गर्दाखेरि अहिले यहाँ बङ्गुरको व्यवसायको लागि पनि के भन्छ व्यवसाय गर्ने भनेर चाहिँ हामी संरचनाहरू बनाउन थालिरहेछौँ र अरू जडीबुटी, तेजपत्ता, लौटसल्ला अरू चाहिँ हाम्रो यो श्री तिनचुले जडीबुटी सहकारी संस्था मार्फत चाहिँ उहाँहरूले बिरुवा दिनुभएको छ। त्यसलाई चाहिँ यो एरियामा, यो प्लटमा हाल्ने काम गरिरहेछौँ, रोप्ने काम गरिरहेछौँ। सहकारी मार्फत हामीले उत्पादन गरेका जडीबुटीहरू सबै चाहिँ सङ्कलन गरेर उहाँहरूले चाहिँ उचित बजारमा पुर्याइरहनु भएको छ। सहकारीबाट त्यो हामीलाई सहयोग भइरहेछ सर। त्यसले गर्दा अब सायद विदेश चाहिँ गइँदैन होला सर। जडीबुटी खेती सँगसँगै चिया खेती पनि यहाँको हावापानीमा निकै राम्रो हुने देखिएको छ। तसर्थ यहाँ चिया खेती पनि प्रशस्त मात्रामा हुने गरेको पाइन्छ। यसका साथै विभिन्न प्रकारका फलफुल खेती पनि राम्रो हुने भएको कारण जडीबुटीसँगै चिया तथा फलफुल खेतीमा कृषक सदस्यहरू आकर्षित हुँदै गएको पनि पाउन सकिन्छ। यस प्रकार खेतीको व्यावसायिक प्रवर्धनको लागि तिनचुले जडीबुटी कृषि सहकारी संस्थाले पुर्याएको सहयोगले गर्दा सजिलो हुन गएको महसुस गरिएको छ। यो चिया खेती गरेको चाहिँ लगभग 20-21 वर्ष भयो। योभन्दा अगाडि यो ठाउँ चाहिँ केही पनि थिएन, बोट बिरुवाहरू केही पनि थिएन। साथसाथै यो हामीले यहाँ चियासँगै हामीले फलफुल पनि ल्याएको छौँ। जस्तै किवी भयो, हामीले दाँते ओखर पनि ट्राईको लागि ल्याएको छौँ। त्यस पछाडि हामीले नास्पातीहरू पनि ल्याएको छौँ। अनि जस भर्खर अहिले हामीले ल्याएको छौँ, हुँदैछ राम्रैसँग। जडीबुटी सहकारी मार्फत चाहिँ हामीले यो लोटसल्ला
अनि तेजपत्ता अनि अरू बोके टिमुरहरूको चाहिँ बिउहरू चाहिँ पाएका छौँ। हामीले रोपेको पनि छौँ। बेच्नुको लागि चाहिँ हामी सहकारी मार्फत कहिले हामी फिल्म पनि पठाउँछौँ, कहिले हामी लोकल फ्याक्ट्रीहरूलाई पनि दिन्छौँ, अनि कहिले आफै बनाएर आफै ह्यान्डमेड बनाएर आफै बेची पनि रहेछ चिया चाहिँ। जे होस् हामीलाई सन्तोषजनकै छ योबाट। तिनचुले सहकारी संस्थाको सहयोग र सदस्यहरूको प्रयासमा भएका जडीबुटी लगायत चिया अनि फलफुल खेतीमा राम्रो परिणाम देखिए पनि त्यसको उचित मूल्य पाउन नसकेको प्रति भने केही उदासीनता आएको सदस्यहरू सुनाउँछन्। मैले यहाँनिर सिल टिम्बुर, बोके टिम्बुर लगायत यहाँ चिरेतोहरू, लौटसल्लाहरू लगाएको छु। आम्दानी अहिले लौटसल्लाहरू अब चिरेतोहरूबाट अब नभएर अहिले विशेष गरेर यो चिरेतो र यो सिल टिम्बुरबाट चाहिँ अब सालमा अब हल्का त्यस्तो धेरै त नभनौँ होइन, अब यो अलिअलि इन्कम भइरहेछ। समग्रमा अब सालभरिमा त्यही 1-1.5 लाख जस्तो हुन्छ होला। अब हामीले चाहिँ यो प्रशोधन केन्द्र नै यतैतिर ल्याउनु पर्छ भन्ने कुरा चलिरहेछ हाम्रो संस्थामा चाहिँ। प्रशोधन केन्द्रहरू ल्याउँ, अनि यो प्रशोधन केन्द्रको लागि अब यो 2-4 रोपनी जग्गा पनि हामी खोजिरहेछौँ त्यो भवन निर्माणको लागि। त्यो कतिको सफल हुन्छ होइन, त्यो चाहिँ हाम्रो कार्यक्रममा प्रपोजल तयार भएको छ। हामी प्रशोधन पनि यतै ल्याएर सस्ताबाट नै चलाउनु पर्यो भन्ने कुराहरू चाहिँ हामीले सोचिरहेछौँ। तिनचुले जडीबुटी कृषि सहकारी संस्था मार्फत भएका प्रयास र पहलमा स्थानीय जडीबुटी फलफूल आदिको उत्पादन त बढेको छ नै, यसको साथसाथै नेपाली कागज उत्पादनको लागि लोकता पनि यहाँ उत्पादन भइरहेको पाइन्छ। कागज उत्पादनको लागि स्थानीयमै साना उद्योग पनि सञ्चालन भइरहेको छ, जसका माध्यमबाट नेपाली कागज उत्पादनसँगै आय आर्जन पनि बढेको पाइन्छ। लोकता अब यसले चाहिँ विशेष गरेर हामी चाहिँ यहाँ अब काँचो कागज भन्छ नेपाली कागज होइन, अनि त्यहाँदेखि सर हामी जापानिज प्रविधिबाट पनि हामीले यसले चाहिँ अब विशेष गरेर अब हामी धेरै उसमा चाहिँ अब नेपाली कागजको लागि चाहिँ प्रयोगमा चाहिँ अलिकति कम रेटमा जान्छ। 100 रुपियाँ केजी हामी जापानिज प्रविधिबाट जाने चाहिँ अब 500 रुपियाँ केजीसम्मलाई जाँदैछ सर बाहिर विदेश। विशेष गरेर हाम्रोमा अहिले एकदम व्यापक तरिकाले विशेष गरेर अब एउटा व्यावसायिक तरिकाले पनि अब लागि परिरहेछौँ होइन, लागि पर्दैछौँ र अब जति हामीले व्यवसाय गरे अनुसार खेती गरिने अनुसार पनि अब लगानी गरे अनुसार फाइदा पनि भइरहेछ सर होइन। कृषिजन्य उत्पादनको दृष्टिले निकै सम्भावना रहेको पाँचथर जिल्लाको यो फाल्गुनन्द क्षेत्र पक्कै पनि आर्थिक, पर्यटन, पर्यावरणीय दृष्टिले अत्यन्त सम्भावना भएको स्थानको रूपमा लिन सकिन्छ। यसैको फलस्वरूप स्थानीय तिनचुले जडीबुटी कृषि सहकारी संस्थाबाट भएका प्रयासले सदस्यहरूमा जुन चेतना विस्तार भएको छ र जडीबुटी फलफूल लगायतको व्यवसायिक खेतीबाट भएको आर्जनका कारण स्थानीयको अवस्थामा सुधार आएको पनि अनुभव गरिएको छ। तर यस ठाउँमा कच्ची मोटर बाटोको कारण यातायातको सहज पहुँच पुगेको देखिँदैन। अझ वर्षातको समयमा भने यातायात चल्न पनि मुस्किल पर्छ यो ठाउँमा। यस्तो अवस्थालाई सुधार गरी स्थानीयमा प्रशोधन उद्योगको स्थापना, बाह्य बजारमा सहज पहुँच जस्ता कुरामा ध्यान पुर्याउन सके जडीबुटी उत्पादनको लागि अत्यन्तै उर्वर यो क्षेत्र तथा प्रदेशले धेरै राम्रो उपलब्धि हासिल गर्न सक्षम रहेको बताउँदै जडीबुटी सहकारी सङ्घका अध्यक्ष 1 नम्बर प्रदेश जडीबुटीको लागि सम्भावना भएको क्षेत्र हो। त्यसले गर्दाखेरि यो क्षेत्रबाट हरेक हिसाबले हामी राज्यलाई यानि कि सरकारलाई अर्थतन्त्रमा ठुलो योगदान पुर्याउन सकिन्छ। यो जडीबुटी सम्बन्धी एउटा जागरण अभियान अगाडि बढिराखेको छ। अर्को सहकारीमा आबद्ध गर्ने, सङ्गठित गर्ने कुरा यो पनि तीव्र रूपमा अगाडि बढिराखेको छ। वास्तवमा सहकारी भनेको प्रत्यक्ष उत्पादनसँग जोडिने र
कृषकहरूसँग जोडिने भनेको त जडीबुटी रहेछ हैन। हरेक दृष्टिकोणले स्वास्थ्य, आर्थिक, पर्यावरण, पर्यटन र देशको अर्थको विकासमा मेरुदण्डको रूपमा त जडीबुटी रहेछ भन्ने कुरा चाहिँ जुन सहकारीको माध्यमबाट हैन जनतालाई सचेत पार्ने, जनतालाई अभिमुखीकरण गर्ने, जनतालाई उत्पादनमा जोड दिने र यहाँबाट उत्पादन हुने चिजहरूलाई यदि त्यो बजारको पनि व्यवस्था गरिदिने र उचित किसानहरूको मूल्य पनि व्यवस्थापन गर्नको निम्ति राज्यले पहल गर्ने, त्यो राज्यलाई पहल गर्ने र राज्यलाई चाहिँ साँच्चै जिम्मेवारीपूर्वक त्यो ठाउँमा पुर्याउने फेरि हाम्रो सहकारी नै हो। स्थानीयमा रहेको यिनै सम्भावनालाई ध्यानमा राखेर तिनचुले जडीबुटी कृषि सहकारी संस्थाले सरकारवाला निकायसँगको सहकार्यमा जडीबुटी खेती सम्बन्धी चेतना विस्तार गर्दै व्यावसायिक खेती विकासको लागि प्रोत्साहित गराउने ध्येय लिएको पाइन्छ। साथसाथै प्रशोधन केन्द्रको स्थापनामा ध्यान दिने सोच पनि बनाएको पाइन्छ। अब आगामी दिनमा चाहिँ अहिले हामी अब यो व्यावसायिक रूपमा जडीबुटी खेती विस्तार गर्नुको लागि अब आफै नर्सरी उत्पादन गर्ने र यसलाई उत्पादन व्यावसायिक रूपमा जडीबुटी खेती विस्तार गर्दै अगाडि बढौँ र यहाँ बेरोजगारलाई रोजगारको समस्या पनि हल हुने। अब जस्तो हामीले उत्पादन गरेको चिजहरू चाहिँ यहाँ प्रशोधन गरेर प्याकेजिङ गरेर हामीले बाहिर पठाउँदाखेरि किसानहरूले अहिलेसम्म सही मूल्य पाएको छैन। यसको चाहिँ पहल गरेर यसको बजार हामी आफै खोज्ने। विभिन्न कठिनाइका बावजुद पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकामा रहेको तिनचुले जडीबुटी कृषि सहकारी संस्थाले स्थानीयमा रहेको सम्भावनालाई उजागर गर्दै व्यावसायिक जडीबुटी खेतीमा चेतना विस्तार गर्दै स्थानीयमा रोजगारी तथा आर्थिक आर्जनको बाटोमा लगाई सदस्यहरूको जीवन सुधारमा जुन उपलब्धि हासिल गरेको छ यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेको प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। नेपालको विविध भौगोलिकता र यहाँको हावापानी जडीबुटी खेतीको लागि निकै उपयुक्त रहेको तथ्य विभिन्न अध्ययन, अनुसन्धान र अभ्यासहरूले पनि पुष्टि गरेको छ। जसरी पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकामा तिनचुले सहकारी मार्फत जडीबुटी खेती गरिएका छन् र स्थानीयले त्यसबाट जुन लाभ प्राप्त गर्न सक्षम बनेका छन्, यस्ता उदाहरणहरू देशका अन्य भागहरूमा पनि छँदैछन्। यसरी जडीबुटी खेतीको लागि उपयुक्त रहेका देशका विभिन्न क्षेत्रमा जडीबुटी खेतीको विकास तथा प्रवर्धनको लागि केन्द्रीय जडीबुटी सहकारी सङ्घले अब आउँदा समयमा कसरी अगाडि बढ्ने सोच बनाएको छ त? अध्यक्ष ईश्वरी पाण्डे: अब हामी रणनीतिक तरिकाले पनि बनाउँछौँ र हाम्रो सिङ्गल केन्द्रीय जडीबुटी सहकारी सङ्घले पनि 753 पालिकाहरूमध्ये हामीले क ख ग गर्छौँ। क भनेको सबैभन्दा बढी हाई भेल्यु भएको जडीबुटी क्षेत्र रहेको, त्यहाँ जमिन बाँझो रहेको, सिमसार क्षेत्र भएको, राष्ट्रिय जङ्गलले छोएको वा भएको वा सिमसार क्षेत्र राष्ट्रिय निकुञ्जका टेरिटोरी बस्ती पनि रहेको तर बेरोजगार अवस्थामा भएका बस्तीहरू व्यवस्थापन गर्छौँ। त्यहाँका शिक्षा र स्वास्थ्यमा अप्ठ्यारोमा परेका भाइ बहिनीहरूबाट न्यू जेनेरेसनको शिक्षालाई समेतको अध्यापन र उत्पादन दुईटै कुरालाई सँगै लिजान प्राविधिक शिक्षालयसँग हाम्रो सहकारी रहनेछ। आयुर्वेद शिक्षालय जुन अहिले भर्खर गएको वर्ष यो प्रदेश नम्बर 1 को युगमा आयुर्वेद युगमा विश्वविद्यालय त्यो गठन भएको छ। सञ्चालन प्रक्रिया, जग्गा प्राप्ति प्रक्रिया सबै सकेका छ। त्योसँग हामी जोडिन्छौँ। यता नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयका सबै विभागीय संरचनासँग भएका उत्पादनमा आधारित कार्यक्रमहरूका वन उद्यम कार्यक्रम, जडीबुटी उद्यम कार्यक्रम, वन पैदावारमा आधारित उद्योग स्थापना वा नर्सरी स्थापनादेखि लोकमुख जडीबुटीहरू वा लोकमुख तपाईँको बिरुवा त्यो संरक्षण, सङ्कलन, प्रवर्धन सहितका सञ्चालित कार्यक्रमहरूलाई हामी हिमाल पहाड तराईको अवस्था र व्यवस्था बुझेर त्यहाँको बस्तीलाई जे माग्यो, बस्तीले जे हिजो घुमाउँदैछ वा घुमाइसक्यो त्यहाँ फेरि ल्याउन सकिन्छ वा पर स्थानीय तहबाट ल्याउन सकिने, स्थानीय तह घुम्यो भने पर स्थानीय तहबाट पनि त्यहाँ ल्याउन सकिने हुन्छ। त्यसका रणनीतिक योजनाहरू बनाउने र राजनैतिक रूपमा त्यहाँका मान्छेहरू जुन बस्तीमा जो मान्छे रोजगार नपाएर जो मान्छे श्रम गर्न खोजिरहेको तर श्रम गरेको त्यसको मूल्य नपाउने अवस्था देखेर
प्रताडित छ ती मान्छेहरूलाई फर्काउने हराभरा बनाउने मनैदेखि उमङ्ग जोस जाँगरसहित स्वस्थ व्यस्त बनाउनका लागि हामीले रणनीतिक रूपमा कार्यान्वित योजना कार्यान्वयन हुने गरी नयाँ युवाहरूको जो नेपाल छोडेर भाग्ने जो प्रविधि विकास भएको छ बाध्यकारी बनेको छ त्यसलाई सरलीकरण गर्ने सहजीकरण गर्ने मेरो देशमा मैले मेरो कुनै कारणले मेरो अर्को केही रहर चुम्नका लागि बाहेक म नेपाल छोड्न पर्दो रहन्छ भन्ने कुराको अनुभूति हुने गरी हामीले 7वटै प्रदेशका विशिष्टकृत पालिकाहरूलाई अब अहिले निर्वाचित नयाँ पदाधिकारीहरूको बिचमा रणनीतिक कार्यक्रमलाई कार्यान्वित तरिकाले कार्यान्वयन गर्ने गरी र जडीबुटीका बहुमूल्य प्रजातिका जडीबुटीको पहिचान गराउने परिचालन गराउने खेतीयोग्य जमिन चाहिँ जो छोडेर भाग्दै हुन्छ वा जमिन भाँजो पल्टिरहेछ असीम छ नदी विकासका सेक्टरहरू जो चाहिँ 100 हेक्टर खाली छन् त्यहाँ व्यवस्थापन गर्ने सिमसार क्षेत्र सुक्खा पर्दैछ त्यहाँ व्यवस्थापन गर्ने पहाडी श्रृङ्खला चाहिँ जो पहिरोले अव्यवस्थित भएको छ त्यहाँ व्यवस्थित बिरुवाहरू जो यो मानव सृष्टिसँग जोडिने खालका बहुमूल्य खालका बिरुवाहरू वृक्षारोपणको कार्यक्रम लग्ने र त्यही मान्छेहरूलाई त्यो बिरुवा मेरो लागि हो त्यो बिरुवाबाट फल्ने फल त्यो बिरुवाबाट फुल्ने फुल त्यो बिरुवाको पात बोक्रा र जरा मेरो परिवारको लागि सृष्टिको लागि मेरो समाजको लागि मेरो समृद्धिको लागि हुने गरी त्यो हुन्छ भन्ने कुराको ज्ञान विज्ञान र त्यो प्रयोग तीनटै चिजको व्यवस्थापन वन व्यवस्थापन प्रक्रियाको आधारसहित जडीबुटी क्षेत्रले त्यो कार्यक्रम गर्ने जसको लागि जलवायु परिवर्तनका असरका कारण जुन प्रकृतिमाथि क्षति भएको छ मानव सृष्टिमाथि क्षति भएको छ माटो व्यवस्थापनमा क्षति भएको छ यसलाई पनि व्यवस्थापन गर्न हामीमा भएको स्रोत पहिचानमा ढिलाइ भएको कारणले हामी जो गरिबीको रेखामुनि छौँ जो अप्ठ्यारामा छौँ हामीसँग एकमुठी जडीबुटी हुँदा जुन समृद्धि चुम्न सकिन्छ त्यो नचिन्दाको ढिलाइ अब ढिलाइ गर्न हुँदैन हामी सबै केन्द्रीय सङ्घदेखि तलसम्म रहेका सबै सदस्य सिया सदस्य सञ्चालक समितिमा रहेका पदाधिकारी साथीहरू सबैले आफ्नो भूगोलसँग सम्बन्धित विषयवस्तुको पहिचान गर्ने विज्ञ सदस्यहरूको अभाव छ भनेपछि त्यहाँ हामी त्यसलाई जोड्नका लागि विज्ञहरू यतातिर हाम्रो वन तथा वनस्पति विभागसँग रहेका विज्ञ सदस्यहरू अनि आयुर्वेद विश्वविद्यालयसँग जोडिएका विज्ञ सदस्यहरू कीर्तिपुर आयुर्वेद क्याम्पस छ त्यहाँ अध्ययन अध्यापन गराउने प्राध्यापकहरू अन्य संस्कृत विश्वविद्यालयमा पढाउने संस्कृत विद्यापीठमा पढाउने र पढ्दै गरेका विद्यार्थीहरू र प्राध्यापकहरू समेतको यो र नेपाल त्यो जुन हिन्दू संस्कार वा विभिन्न भाषाभाषी के भन्दा यो संस्कृत सहिष्णुतामा पनि जडीबुटीमा आधारित जो विज्ञहरू त्यसको के भन्छ ग्रन्थहरू छ जस्तै हिन्दू संस्कारभित्रको ऋग्वेद त्यसको एउटा सिङ्गै पाठ हो यी सबैमा आधारित वस्तु पहिचानमा शिक्षाको जो पहिचान र परिचालन छ त्यसलाई उत्पादनमा र उत्पादनलाई बजार प्रवर्धन र समृद्धिसँग जोड्ने समाजको जो गति छ त्यसलाई प्रगतितर्फ लैजाने केन्द्रीय जडीबुटी सहकारी नेपालको संविधान सफल गराउन सबै 7वटै प्रदेश र 753 पालिकाको अवस्था र व्यवस्था परिवर्तन गर्ने र त्यहाँभित्र रहेका सबै गरिबीको रेखामुनि रहेका श्रमजीवी मान्छेहरूको जीवन प्राकृतिक सांस्कृतिक र सामाजिक सबै ठाउँमा नयाँ उमङ्गका साथ अबको यो 5 वर्षलाई नयाँ तरिकाले जोड्न हाम्रो केन्द्रीय जडीबुटी सहकारी सङ्घ कटिबद्ध छ त्यही अनुसारको योजना नीति कार्यक्रममा हाम्रो सहकार्य रहनेछ। दर्शक महानुभावहरू यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुलचोक ललितपुर पोस्ट बक्स नम्बर 5717 फोन नम्बर 5010-131 इमेल kopsanchar@gmail.com वेबसाइट www.ncdb.org.np यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।